एडेड क्याभिटी कसरी बनाउने फर्स्टमा एउटा यहाँ डट चाहिँ नि एउटा सर्विस कलम र एउटा बीचमा नियमित एउटा यो साइडमा एउटा यो साइडमा अब त्यसले गर्दा हामीले चाहिँ के हुन्छ सजिलो हुन्छ सेप डिटरमाइन गर्नको लागि र यसलाई यसरी अपर जब चाहिँ बनाउने यो अपर जब अनि त्यसरी नै के गर्ने त लोअर जब पनि बनाउने त्यसरी पहिला डट डट आउटलाइन स्केच तान्ने अनि त्यसपछि डिप लाइन चाहिँ तान्दिने हो अब हामी डिप लाइन तान्ने बेलामा के याद गर्ने सेप मेन्टेन हो यो भयो अपर जब अब यस्तै माथि म डिप लाइन तानिरहेको छु यो भयो अपर जब यो भयो लोअर जब यो भयो लोअर यताबाट यो स्मल फोल्डिङ जस्तो देखिन्छ स्किनकै हुन्छ यसमा चाहिँ त्यसलाई चाहिँ लिप पनि बनाइदिन्छ तर यसको यो लिप जुन हुन्छ नि त्यो एब्सेन्ट त्यहाँ भनिन्छ हुँदैन अनि त्यसपछि यो मैले अपर जबको पार्ट त्यसपछि यो लोअर जब यो भयो लोअर जब अब एउटा लाइन अझै तान्ने यो र अफ टिप भनेको यहाँ चाहिँ के हुन्छ टिप हुन्छ यो जुन मैले लाइन ताने यो लाइनमा चाहिँ के दिने यो धारिलो जस्तो टिप यो यो टिपको जुन टिप हुन्छ त्यसको तलमा तिनवटा डिप्रेसन हुन्छ अनि यसलाई भन्छ फोसा बिचको मिडियम साइडको लेटरल अनि लोअर जबमा तिनवटा इलिभेसन हुन्छ यो इलिभेसनलाई भन्छ प्रिलिङ्गुअल ट्युबरकुलम प्रिलिङ्गुअल ट्युबरकुलम भनिन्छ र बिचभन्दा अलिकति तल गरिदिने यो हुन्छ ग्लोटिस लोअर जबको टिपमा एट्याच भएको के हुन्छ बाइफ्री टर्म हुन्छ यो भयो के बाइफ्री टर्म अनि यहाँ चाहिँ एउटा मिडियल लाइन जस्तो तान्दिने अनि एउटा बल्जिङ अफ आई चाहिँ हुन्छ यहाँ चाहिँ अर्को टिप हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ भोमेरियन टिप भन्छौँ के भन्छौँ भोमेरियन टिप अनि यो बल्जिङ अफ आई भयो
मॉर्निंग कॉल अनि यहाँ तरह ओपनिंग दुई थ्रो अपियर हुन्छ दुवै साइडमा पनि स्ट्रेचन ट्युबको ओपनिंग हुन्छ मेन फ्रगमा लोअर जामा हुन्छ के हुन्छ वोकल सेटको ओपनिंग हुन्छ के हुन्छ वोकल सेटको ओपनिंग यो एंगल अफ जॉ भयो इक्वल एंगल अफ जॉ यो सिम्पल फिगर हो यसमा हामी एउटा गले पनि बनाइदियो जस्तो यो यहाँदेखि यहाँसम्मको पुरै गले हो गलेटलाई देखाउनको लागि चाहिँ यसलाई यसरी बनाइदिएको कि यो ठाउँमा पनि केही छ भन्ने चाहिँ लागोस् अनि ग्लुटिसको साइड र अप्पर रिजनमा चाहिँ के भन्छ यस्तो स्ट्रक्चर हुन्छ यसलाई चाहिँ के भनिन्छ गलेट गलेटबाट यसले के गर्छ फुट चाहिँ मिल्ने काम चाहिँ गर्छ ग्लुटिसबाट एयर जान्छ गलेटबाट